तपाईले चल्ला कति मा किन्ने गर्नु भएको छ? विभिन्न जातका कुखुरा, टर्की, हाँस, लौकट तथा कालिजका चल्लाहरू नेपाली बजारमा के कति पर्छ त्यो जान्नेछौँ। मूल्य समय सापेक्षित रहने भएकोले हालको मूल्यमा चर्चा परिचर्चा रहनेछ। नेपालमा दुई किसिमको बजार रहेको छ, यसबारे तपाईँलाई पनि थाहा होला। ती हुन् अनलाइन मार्केट र अफलाइन मार्केट। आजको यस भिडियोमा अफलाइन र अनलाइनमा रहेको मूल्य हेर्नेछौँ। त्यसैले पुरै भिडियो हेर्न अनुरोध गर्दै भिडियोतर्फ अगाडि बढौँ। कोही रहरले पोल्ट्री व्यवसायमा लाग्छ भने प्राय व्यावसायिक हिसाबले लाग्ने गर्दछ। मैले यसभन्दा पहिले विभिन्न किसिमका भिडियो बनाएको छु, त्यसै अन्तर्गत चल्ला किन्ने कि ह्याचरी मेसिन भन्ने भिडियोमा बताएको छु कि सामान्यतया चल्लाको मूल्य अन्डाको मूल्यको 2-4 गुणासम्म पर्दछ। उदाहरणको लागि लिउँ, कुनै पनि अन्डाको 20 रुपियाँमा तपाईँले पाउनुहुन्छ भने त्यसको कम्ती मूल्य भनेको 40 रुपियाँ पर्न आउँछ, वा 4 गुणा भनेपछि 80 रुपियाँसम्म पर्न आउँछ। साथीहरू, अन्य चल्लाहरूको मूल्य के कति पर्न सक्छ भनेर तपाईँले सजिलै अनुमान लगाउन सक्नुहुनेछ। अब अनलाइन मार्केटतर्फ लागौँ। मेरो ल्यापटपको पर्दामा तपाईँलाई स्वागत छ। नेपालमा फेसबुक, टिकटक आदि सामाजिक सञ्जालबाटै पनि खरिद बिक्री हुने गर्दछ चल्लाहरू। कुखुरा पालन तथा बेचबिखन समूह भनेर रहेछ एउटा। यसमा हामीले किसानहरूले वा व्यापारीहरूले हालेको मूल्य हेर्न सक्छौँ। व्यापारी भन्नाले ह्याचरीवालाहरूले हालेको मूल्य हुन्छ, किसान भन्नाले उहाँहरूसँग भएको उत्पादन पनि बेच्नुहुन्छ वा किन्नुहुन्छ यसैबाट। त्यही भएर तपाईँले यस्ता खालका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ कति मूल्यमा छ, कसरी ट्रेन्ड गरिरहेको छ भनेर। कुखुरा पालन तथा बेचबिखन समूह भनेर रहेको छ, 320 मेम्बर रहेको छ यसमा चाहिँ टोटल। पब्लिक ग्रुपको यसमा चाहिँ के छ भन्दाखेरि मलमला एग्रिकल्चर पोल्ट्री फार्मले यहाँ मूल्य राखेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। लोकल मिक्स चल्ला भनेर 40 रुपियाँ राखेको छ यसको। त्यस्तै एक महिनाको लोकल चल्लालाई 110 रुपियाँमा उसले बेच्छ। लोकल भाले चल्ला, भाले मात्रै भएको चल्ला चाहिँ उसले 70 रुपियाँमा बेच्छ। 21 दिनको गिरिराजलाई चाहिँ 150 बेच्छ। त्यस्तै गिरिराज चल्ला 80 रुपियाँमा पनि बेच्दो रहेछ र कडकनाथ 120 रुपियाँमा बेच्दो रहेछ। तपाईँले अर्को देख्न सक्नुहुनेछ अफर भनेर छ, यही शनिबार र मङ्गलबारको लागि सम्पर्क नम्बर सहित राखेको छ। 60% भाले लोकल चल्ला मात्र भनेर भनेको छ, 30 रुपियाँमा कालो खुट्टा भएको र घाँटी खुइले प्लस साकिनी भनेर भन्छ। आफै ओथारो बस्ने लोकल चल्ला चाहिँ 50 रुपियाँमा बेच्दो रहेछ। त्यस्तै लोकल भाले चल्ला 70 रुपियाँमा दिँदो रहेछ, लोकल भाले चल्ला 90 रुपियाँ भनेर भन्दो रहेछ। 90%भन्दा माथि भालेहरू भएकोलाई चाहिँ 90 रुपियाँमा बेच्दो रहेछ। गिरिराज चल्ला चाहिँ 65 रुपियाँमा बेच्दो रहेछ, 4 महिनामा 6 किलोभन्दा माथि हुन्छ भनेर उसले चाहिँ दाबी गर्दछ। गिरिराज चल्ला 60 रुपियाँमा पनि दिँदो रहेछ। अब गिरिराज चल्ला दुईवटा भनेर दिएको रहेछ, गिरिराज चल्ला भाले मात्रै 100 रुपियाँमा दिँदो रहेछ। तपाईँले मूल्य कसरी फरक भइरहेको छ हेरिरहनु भएको छ। जस्तै लोकल चल्ला भनेर भनेको छ, मिक्स पोथी मिक्स भनेको छ, पछि भाले मात्रै पनि भनेको छ, अनि ओथारो लाग्ने मात्रै पनि भनेको छ, यसरी भ्यारी गरिरहेको छ। त्यस्तै बटाईको चल्ला 30 रुपियाँमा जम्बो बटाईको चल्ला दिन्छु भनेर भनेको छ, प्योर कडकनाथ 100 रुपियाँ पर्छ, फुल ब्ल्याक भनेर भनेको छ। टर्कीको चल्ला 300 रुपियाँ, पकिङ हाँस चाइनिज 200 रुपियाँ पर्दो रहेछ भनेर भनेको छ, अनि लौकट 300 रुपियाँ। मूल्यहरू यसरी नै तपाईँले जुनसुकै पेजमा हेर्दा पनि अब व्यापारीहरूले यसरी नै राखेको हुन्छ। साथीहरू, यदि तपाईँ चल्ला खरिद गर्दा त्यसको मूल्य मात्र हेरेर किन्नु भएमा फस्न सक्नुहुनेछ। तसर्थ चल्लाको ब्रिडिङ, त्यो रहेको वातावरण, त्यसको गुणस्तर, वंशाणु सबै हेर्नुभयो भने कति मात्रामा किन्नुभएको छ त्यो पनि हेर्नुभयो भने तपाईँले पक्कै पनि भनेको जस्तो मूल्यमा वा भनेको जस्तो चल्ला पाउन सक्नुहुनेछ र व्यापार व्यवसाय पस्टाउन सक्छ। त्यसैले तपाईँलाई व्यापारको लागि अल द बेस्ट।
तपाईँहरूलाई पनि मेसिनसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा वा सानादेखि ठुला खालका ह्याचरी मेसिनहरू चाहिएमा अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अभिराम एग्रोटेकले ह्याचरी मेसिन, इलेक्ट्रोनिक पार्ट्स र सुकुटी मेसिन विगत 2 वर्षदेखि उत्पादन तथा बिक्री वितरण गरिरहेको छ। साथै तपाईँसँग भएको मेसिन मर्मत सम्भार गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ अभिराम एग्रोटेकलाई।